रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा पेश गर्नुभएको विश्वासको मत बहुमतले अस्वीकृत, पक्षमा 93, विपक्षमा 124 मत पर्यो। प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष मन्त्री परिषदको सिफारिस, संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री नियुक्तिको प्रक्रिया प्रारम्भ गर्न कांग्रेस, माओवादी र जसपाको राष्ट्रपतिलाई आग्रह। पछिल्लो 24 घण्टामा नेपालमा अहिलेसम्मकै सर्वाधिक 139 जनाको कोरोना संक्रमणका कारण मृत्यु, 9271 जनामा संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 93,000 बढी। बजेट अधिवेशन बोलाउने अनिश्चितताका कारण नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त र प्री बजेट छलफल प्रभावित, पछिल्लो राजनीतिक सरगर्मी र सत्ता समीकरणको जोड घटाउको असर आगामी बजेट निर्माणमा पनि। भारतमा दैनिक कोरोना संक्रमण पुष्टि हुनेको संख्या उच्च भएसँगै राष्ट्रव्यापी लकडाउन गर्न दबाव, कोरोना संक्रमण जोखिम कम भएसँगै बेलायतमा प्रतिबन्ध खुकुलो बन्दै। र नेपाल सुपर लिगको प्लेअफ पुगेका 4वटै टिमको प्रदर्शन सुधार्ने दाबी, क्वालिफायरमा भोलि काठमाडौँ र धनगढी भेट्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म रमेश। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विश्वास गुमाउनु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा प्रधानमन्त्री ओलीले पेश गर्नुभएको विश्वासको मतको प्रस्ताव बहुमतले अस्वीकृत भएको हो। ओलीले राख्नुभएको प्रस्तावको पक्षमा एमालेका 93 जना सांसदले मतदान गरेका थिए। विपक्षमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपाका उपेन्द्र यादव, बाबुराम भट्टराई समूहका 124 सांसदले मत दिएका छन्। जसपाको महन्त ठाकुर समूह भने तटस्थ बसेको छ। 15 सांसद तटस्थ बसेको सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। एमालेका झलनाथ खनाल, माधव कुमार नेपाल समूहका 27 सांसद उपस्थित भएका थिएनन्। आजको मतदानमा 232 जना सांसद सहभागी भए। प्रधानमन्त्री ओलीले संसदबाट विश्वास गुमाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। अब राष्ट्रपतिले नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गर्नुहुनेछ। प्रतिनिधि सभाको अर्को बैठक आगामी बिहिबारका लागि बोलाइएको छ। विश्वासको प्रस्तावमाथि विपक्षी दलका नेताले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले आफूमाथि संसदको विश्वास नरहेमा नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको थियो। उहाँले आगामी दिनमा संवाद, सहमति र एकताका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। कुनै जालझेल र तीकरण नगर्ने भन्दै ओलीले संविधान कार्यान्वयन उचित ढंगले गर्न आफू दृढ रहेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभामा आफूलाई विश्वासको मत प्राप्त नहुने भन्ने पनि आफूले बुझेको ओलीको भनाइ थियो। प्रतिनिधि सभा फेरि विघटन हुने आशंका नराख्न ओलीले आग्रह गर्नुभयो। राष्ट्रिय राजनीतिलाई आवेश, उत्तेजना, प्रतिशोधको राजनीति होइन, झुट, जालझेल र प्रपञ्चको राजनीति होइन। सत्य तथ्यमा आधारित जनतालाई सही सूचना दिनुपर्छ। म यस्ता कुराहरूको भ्रम फिजाउने साथीहरूलाई भन्न चाहन्छु, समृद्धि तर्फको अभियान मजाकको विषय होइन, तुक्का मिलाउने विषय होइन। संविधानमा केही छ भने त्यो पनि सुधार गर्दै जाउँ, संशोधन गर्नु छ भने गरौँ। संविधान बनाउँदाको मर्म सम्झिनु भयो। संविधान बनाउँदाको मर्म अनुसार 5 वर्ष चल्नुपर्छ भन्ने त ठिक छ, 5 वर्ष चलाउन त। मैले भोट मागेको छु त विश्वासको मत। साथीभाइहरूले धेरैपल्ट भन्नुभयो छातीमा हात लाएर। त्यसो भन्ने साथीहरू म भन्न चाहन्छु, शब्द मात्रै होइन, यो हाडमासुको हात यसो छातीमा राखे झैं गर्ने मात्रै होइन, इमानको छातीमा हात राखेर सोध आफैलाई। सो अघि प्रधानमन्त्रीको विश्वासको प्रस्तावमाथि छलफलका क्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देवालले आफू निकटका व्यापारिक घरानालाई पोष्नका लागि प्रधानमन्त्री ओलीले नेपाली जनताको जीवन दाउमा लगाएको आरोप लगाउनुभयो। उहाँले कोरोना भाइरस नियन्त्रणका लागि ल्याएको औषधि र खोपमा भएको भ्रष्टाचारलाई लिएर प्रश्न उठाउनु भएको थियो। सभापति देवालले गत वर्ष स्यानिटाइजर र पीपीई खरिदमा भ्रष्टाचार भएको र अहिले कोरोना भाइरस विरुद्धको खोपमा कमिसनको खेल भएको आरोप लगाउनुभयो। जनताका लागि अक्सिजनको व्यवस्था गर्न नसक्ने प्रधानमन्त्रीले सबै कुरा ठिक छ भन्न नसुहाउने देउवाको भनाइ थियो। केपी शर्मा ओलीजीले जनता सामुको वाचा बिर्सिएको, देश र जनता हितमा काम गर्न नसकेको, अधिनायकवादी सर्वसत्तावादी चरित्र प्रदर्शन गरेको, सुशासनको प्रत्याभूति दिन नसकेको, देशको स्वाभिमान, मर्यादा र गरिमा बिसाउन सकेको, कोभिड-19 को रोकथाम र नियन्त्रणमा सर्वदा असफल भएको, शान्ति सुरक्षा काम गर्न नसकेको, संविधान, विधि र पद्धतिलाई नै समाप्त गरी संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई नै आँच पुग्ने कार्य भइरहेको हुँदा अहिले मुलुक जटिल अवस्थामा पुगेको छ। प्रधानमन्त्री आफैले उत्पन्न गरेको समस्याका कारण विश्वासको मत माग्नु पर्ने अवस्था आइपुगेको छ। नेपाली कांग्रेस माननीय प्रधानमन्त्री राख्नु भएको विश्वासको मत प्रस्तावको विपक्षमा मतदान गर्ने जानकारी गराउन चाहन्छु।
यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओली फेरि मध्यावधि निर्वाचनमा जान लाग्नु भएको त होइन भन्दै शंका व्यक्त गर्नुभयो। उहाँले पार्टीको आन्तरिक झगडाका कारण प्रधानमन्त्रीले संसद भंग गरेको स्मरण समेत गर्नुभयो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि प्रधानमन्त्रीले स्वीकार गर्नुभयो होला भन्ने लागेको भए पनि राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा फैसला मान्न तयार नभएको प्रश्न पारेको उहाँले उल्लेख गर्नुभयो। यदि विश्वासको मत लिन चाहेको भए सर्वोच्चले एमाले र माओवादी अलग अलग हुने फैसला गरेपछि नै प्रधानमन्त्री संसदमा आउनुपर्ने उहाँको भनाइ थियो। हामीले त तपाईमा रूपान्तरण आओस् र एउटा नयाँ प्रक्रियामा नयाँ युगतिर देश जाओस्, स्थायित्वतिर जाओस्, सामाजिक न्यायतिर जाओस् भन्ने चाहेको हो। खाली कसैले तपाईलाई आरोप लगाएको मात्रै कुरा होइन यो। अब तर यो चीज प्रति तपाई कति गम्भीर हुनुभयो, यी सबै विषयमा एकचोटि समीक्षा गर्न जरुरी छ। यो देशलाई संविधानको हुर्मत लिने काम हामी कसैले पनि नगरौं। आज प्रधानमन्त्रीजीले राखेको विश्वासको मतको विपक्षमा प्रधानमन्त्रीजी बाहेक सबैले विपक्षमा भोट हालौं, नयाँ इतिहास बन्छ। अध्यक्ष दाहालले समर्थन छिटो फिर्ता लिए फेरि संसद विघटन गर्ने हो कि भन्ने डरले मात्र आफूहरू रोकिएको बताउनुभयो। यसैबीच प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने विषयमा जनता समाजवादी पार्टी भने विभाजित भएको छ। तत्कालीन समाजवादी पार्टीले विपक्ष पक्षमा मत दिने बताइरहँदा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपालले तटस्थ बस्ने बताएको थियो। यसैबीच सरकारले प्रतिनिधि सभाको विशेष अधिवेशन आज राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। वैशाख 19 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि आजलाई संसदको विशेष अधिवेशन आह्वान गर्नुभएको थियो। अधिवेशन अन्त्य गर्न सिफारिस गरेको मन्त्री प्रदीप ग्यावालीले जानकारी दिनुभयो। संसदबाट विश्वासको मत नपाएपछि प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त हुनुभएको छ। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत पाउन नसकेको भन्दै नयाँ सरकार गठनको प्रक्रिया आरम्भ गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संयुक्त विज्ञप्ति जारी गर्दै संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रधानमन्त्री ओलीले विश्वासको मत लिन नसक्नु भएको भन्दै धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया प्रारम्भ गर्न आह्वान गर्नुभएको छ। संविधानको धारा 76(2) मा संसदमा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सांसद प्रधानमन्त्री बन्ने व्यवस्था छ। अब कान्तिपुर सबविस्तारको पालो। कान्तिपुर सविस्तार। पछिल्लो राजनीतिक सरगर्मी र सत्ता समीकरणको जोड घटाउको असर आगामी बजेट निर्माणमा पनि देखिने भएको छ। तालुकदार मन्त्रालय बजेट निर्माणमा जोडतोडका साथ लागे पनि बजेट अधिवेशन बोलाउने अनिश्चितताका कारण नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्ने तथा प्री बजेट छलफल नै प्रभावित हुने भएको छ। संविधानको धारा 119 को उपधारा 3 बमोजिम अर्थमन्त्रीले प्रत्येक वर्षको जेठ 15 मा संघीय संसदमा आगामी आर्थिक वर्षको वार्षिक आय व्ययको विवरण पेश गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभा नियमावली 2075 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार संसदमा बजेट पेश गर्नुभन्दा कम्तीमा 15 दिन अघि बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुपर्छ। तर संसदमा चलेको सत्ता समीकरणको खेलले आगामी आर्थिक वर्षको बजेट प्रक्रिया नै प्रभावित हुने भएको छ। अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार केशव जेठ 15 मा बजेट आउने भनेपछि जेठ 14 मा आर्थिक सर्वेक्षण आउनु पर्यो। त्योभन्दा अगाडि नीति तथा कार्यक्रम भन्ने आउनु पर्यो। त्यसपछि बजेटका सिद्धान्त तथा प्राथमिकता भन्ने कुराहरू आए। अब त्योभन्दा अगाडि राष्ट्रिय योजना आयो, अर्थ मन्त्रालयहरूले यसलाई फाइनली तयार पार्न पर्यो। त्यसपछि संघीय संसदको अर्थ समितिमा पनि छलफल गर्नुपर्ने एउटा प्रक्रिया छ। अब 18 दिनको दिन बजेट आउनु पर्छ। त्यसैले अलिकति अन्यल चाहिँ भइसक्यो। बजेटको तयारी गर्ने समय, बजेटको यो जुन प्रक्रियाहरू छ त्यो चाहिँ एकदम कसाकसी भ्याइ हुने अवस्था चाहिँ आइसक्यो। संविधानले दिएको समय सीमामा बजेट ल्याउने हो भने बर्खे अधिवेशन 1-2 दिनभित्रै आह्वान भइसक्नुपर्छ। तत्कालीन बजेट अधिवेशन बोलाइदा समेत प्री बजेट छलफलका लागि समय अपुग हुने देखिन्छ। प्रतिनिधि सभा नियमावलीको 142 मा राजस्व र व्ययको वार्षिक अनुमान प्रस्तुत हुनुभन्दा कम्तीमा 15 दिन अगावै प्री बजेट छलफल समाप्त भइसक्नुपर्ने व्यवस्था छ।
राजनीतिक सरगर्मीको असर प्रत्यक्ष अप्रत्यक्ष रूपमा बजेटमा देखिएको पूर्व अर्थ सचिव शंकर अधिकारी बताउँछन्। सरकारको चाहिँ आफ्नो सोचको विषयको होइन बजेट कस्तो ल्याउने होइन भनौँ न अब चुनावको कुराहरू पनि भइरहेको कारणले गर्दाखेरि अब बजेट कस्तो आउँछ त भन्न सकिँदैन होइन। अब प्रभाव चाहिँ त केही न केही अप्रत्यक्ष रूपमा बजेटमा पर्न पनि सक्छ होइन। सरकारमा रहने पार्टीको दृष्टिकोण उसको चाहिँ अब नीति कार्यक्रम त्यसमा भर पर्ने विषय हो। मुलुकको राजनीतिक घटनाक्रम जे जस्तो भए पनि अर्थ मन्त्रालयले भने बजेट ल्याउने तयारी अन्तिम चरणमा पुर्याएको जनाएको छ। प्रधानमन्त्री कार्यालयले नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिइसकेको छ। प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर प्रकाश श्रेष्ठ नीति तथा कार्यक्रम प्रधानमन्त्री कार्यालयबाट पनि ड्राफ्ट भएर बसेको छ। बजेटको पनि ड्राफ्ट गर्नेदेखि लिएर विभिन्न मन्त्रालयहरूबाट कार्यक्रमहरू आउने, त्यो कार्यक्रमलाई बजेट विनियोजन गर्ने, सिस्टमै सफ्टवेयर छ LMBIS भन्ने त्यहाँ इन्ट्री गर्ने, त्यसमा चाहिँ अब सिलिङको आधारमा के कति थपबढ के हुन्छ भन्ने किसिमको मन्त्रालयगत छलफल गर्दै टुङ्गाउँदै गएको स्थिति छ। अनि बजेटको जुन वक्तव्य हो त्यसको वक्तव्यको ड्राफ्ट गर्ने काम पनि भइरहेछ। त्यसमा विभिन्न सेगमेन्टमा सेगमेन्ट अनुसार गर्नुपर्ने हुन्छ, त्यो ड्राफ्टको काम पनि भइरहेछ। सरकारले आगामी आर्थिक वर्षमा 17 खर्ब हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। कोरोना संक्रमणको महामारी जारी नै रहेको र यो कहिलेसम्म रहन्छ भन्ने अनिश्चितता यथावत हुँदा आगामी बजेटले स्वास्थ्य क्षेत्रलाई नै उच्च प्राथमिकतामा राखेको छ। बजेट निर्माणको अन्तिम चरणमा रहेकाले मूलभूत विषयवस्तुमा राजनीतिक फेरबदलले खासै असर नगर्ने भए पनि सरकारको नेतृत्वकर्ता दलको सिद्धान्त बजेटमा झल्कन सक्ने डाक्टर श्रेष्ठको भनाइ छ। बाहिर जसरी जान्छ पोलिटिकल सिस्टम कसरी मुभ गर्छ पोलिटिकल सिनारियो, तर जुनसुकै सिनारियो मुभ भए पनि टेक्निकल्ली चाहिँ मन्त्रालयको संयन्त्र चाहिँ तयारीमा छ। अलिकति आउटर लेयर हुन्छ नि पोलिटिकल फ्लेभर डाइरेक्सनमा त पक्कै फरक पार्ला होइन। कुन डाइरेक्सन जाने पोलिटिकल फ्लेभरका कुरा हुन्छ नि, त्यसमा त केही फरक पर्न सक्छ, तर मेन कन्टेन्ट जुन बजेटको कन्टेन्ट हो त्यो त अब किसिमको टेक्निकल पार्ट पनि भएको हुनाले अब त्यसमा धेरै फेरबदल त नआउला। कोरोना भाइरस संक्रमणका कारण गत वर्ष पनि ढिलो गरी वैशाख 26 गते मात्रै संसदको बजेट अधिवेशन शुरू भएको थियो। यो पटक मिति झन धकेलिएको छ। प्री बजेट छलफल समयका लागि पर्याप्त समय उपलब्ध नगराउनुमा सरकारको नियतमाथि नै प्रश्न गर्ने ठाउँ रहन्छ। सरकारलाई मनमौजी हुनबाट रोक्न र बजेटलाई कार्यान्वयनमुखी बनाउन समेत बजेट अधिवेशन समयमै बोलाउनु पर्ने हुन्छ। साथै राज्य र जनतामाथि उत्तरदायी बन्न समेत सरकारले संवैधानिक व्यवस्थाको अक्षरशः पालना गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणका कारण 139 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सीसीएमसी तथा नेपाली सेनाले कोभिड-19 को सब व्यवस्थापन तथ्याङ्कको आधारमा कोरोना संक्रमणबाट मृत्यु भएको संख्या अद्यावधि गरिएको जनाएको छ। सोही अवधिमा 9271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,03,794 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 4007 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 3607 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 2775, ललितपुरमा 505 र भक्तपुरमा 327 जना छन्। उपत्यका बाहिर 500 बढी संक्रमित पुष्टि हुनेमा रूपन्देही छ, त्यहाँ 530 जनामा संक्रमण पुष्टि भएको छ। होम आइसोलेसनमा 86,426 र संस्थागत आइसोलेसनमा 6,715 गरी मुलुकभर सक्रिय संक्रमितको संख्या 93,141 पुगेको छ। काठमाडौँ उपत्यकामा 37,463 जना छन्। आइसियुमा 910 तथा भेन्टिलेटरमा 295 जना रहेको मन्त्रालयले जनाएको छ। उपचारका क्रममा 500 बढी रहेका जिल्लाहरू मोरङ, सुनसरी, झापा, धनुषा, पर्सा, महोत्तरी, बारा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, काभ्रे पलाञ्चोक, मकवानपुर, धादिङ, नुवाकोट, कास्की, गोर्खा, नवलपरासी पूर्व तथा पश्चिम, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली, कञ्चनपुर र बैतडी गरी 29 जिल्ला छन्। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3859 पुगेको छ।
कोरोना भाइरसको महामारीका कारण राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। आज बिहान बसेको कोभिडको बैठकले आगामी जेठ 13 गतेबाट सञ्चालन हुने भनेको एसई र जेठ 26 गतेबाट हुने भनेको कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। अर्को सूचना जारी नभएसम्मका लागि दुवै परीक्षा स्थगित गरेको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। जेठ 13 गतेबाट सञ्चालन हुने एसई का लागि प्रश्नपत्र छपाईको काम सकिएको बोर्डले जनाएको छ। 5,17,000 विद्यार्थी एसई को तयारीमा छन्। अवस्था नियन्त्रण बाहिर रहेकाले देशभरका 2019 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुन नसक्ने निष्कर्ष निकालेको बोर्डका सदस्यले बताएका छन्। जेठ 26 मा हुने भनेको कक्षा 12 को परीक्षामा करिब 4 लाख परीक्षार्थी छन्। यस वर्ष कक्षा 12 को हकमा अनलाइनबाट प्रश्नपत्र पठाउने व्यवस्था गरिएको छ। गत वर्ष पनि कोरोना महामारीका बीच अनलाइनबाटै प्रश्नपत्र पठाएर घरबाट पाएक पनि परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको थियो। यो वर्ष इन्टरनेट सुविधा पुगेका विभिन्न परीक्षा केन्द्रमा मात्रै प्रश्नपत्र पठाएर परीक्षा लिने तयारी भएको थियो। गत वर्ष पनि कोरोना महामारीका कारण एसई का परीक्षार्थीलाई विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा बोर्डले नतिजा दिएको थियो। त्यस्तै बोर्ड बैठकले एसई र कक्षा 12 को परीक्षा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने अध्ययन गर्न 5 सदस्यीय कार्यदल समेत गठन गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अरियालको संयोजकत्वमा कार्यदल गठन गरिएको हो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण दर उच्च बनेपछि निषेधाज्ञा थप गर्ने तयारी भएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीले संक्रमणको दर दिन प्रतिदिन बढ्दै गएकाले केही दिन निषेधाज्ञा थप गर्नुपर्ने सिफारिस गरेको हो। भक्तपुर प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईका अनुसार भोलि 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले कति दिन थप गर्ने भन्ने विषयमा औपचारिक निर्णय लिनेछ। भोलि काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्ने तयारी भएको छ। उपत्यकामा 16 गतेदेखि जारी गरिएको निषेधाज्ञा पछिल्लो पटक थप भएको अवधि 29 गते सकिँदैछ। यसैबीच दोस्रो लहरको कोरोना भाइरस संक्रमण तीव्र बन्दै गएपछि 70 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा जारी गरिएको छ। आज रातिदेखि लागू हुने गरी रसुवा र पाँचथरमा जेठ 3 गतेसम्म एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ। गृह मन्त्रालयद्वारा जारी विज्ञप्तिमा 69 जिल्लामध्ये 11 जिल्ला काभ्रेपलाञ्चोक, पर्वत, मकवानपुर, रामेछाप, ताप्लेजुङ, म्याग्दी, तनहुँ, इलाम, सिन्धुपाल्चोक, धनकुटा र सप्तरीमा आंशिक निषेधाज्ञा जारी गरिएको छ। यस वर्षको आरोहण मौसममा पहिलो पटक आज साँझ लोसी हिमालको शिखरमा 6 जना नेपाली आरोहीले सफलतापूर्वक आरोहण गरेका छन्। उनीहरू डोरी टाङ्ने टोलीका हुन्। रोप फिक्सिङ टोलीमा सङ्खुवा सभा मकालो 1 का तेन्जिङ शेर्पा, मकालो 2 का फुतेन्जी शेर्पा र फुर्वा कुसोङ शेर्पा छन्। त्यस्तै गरी सोलुखुम्बु थामेका इङमा टासी शेर्पा, फुर्वा छिरिङ शेर्पा र फोर्चेका तेन्जिङ गाल्जिङ शेर्पा रहेका छन्। उनीहरूले नेपाली समयअनुसार आज साँझ 6:45 आरोहण गरेको पर्यटन विभागका निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। किशोरीलाई बलात्कार गरेको मुद्दामा दोषी ठहर भएका पत्रकार केदार कोइराला विरुद्ध उच्च अदालत पाटनले 5 वर्ष 3 महिना कैद सजाय तोकेको छ। यस्तै अदालतले पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिलाउने फैसला सुनाएको छ। यही वैशाख 12 गते उच्च अदालतका न्यायाधीश अच्युत विष्ट र नवराज थपलियाको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उठाउँदै पत्रकार कोइरालालाई दोषी ठहर गरेको थियो। मुलुकी फौजदारी संहिताले दोषी ठहर र सजाय निर्धारण छुट्टा-छुट्टै पेशीमा गर्ने गरी गरेको व्यवस्था अनुसार वैशाख 12 मा दोषी ठहर भए पनि सजाय निर्धारण भने आज गरेको हो। पत्रकार कोइरालालाई जिल्ला अदालत काठमाडौँले सफाई दिएको थियो। त्यस विरुद्ध सरकारी वकिल कार्यालयले उच्च अदालत पाटनमा पुनरावेदन दिएको थियो। 12 वर्षदेखि आफ्नै घरमा संरक्षण दिएर राखेकी किशोरीलाई पटक पटक बलात्कार गरेको ठहर उच्च अदालतको छ। अब केही समाचार संक्षेपमा। राष्ट्रिय जनमोर्चा पार्टी राजमोले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। राष्ट्रिय जनमोर्चाले मौखिक रूपमा वैशाख 1 मा समर्थन फिर्ता लिएको बताए पनि आधिकारिक रूपमा भने आज फिर्ता लिएको हो। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा आज एक कोरोना भाइरस संक्रमित पुरुषको आन्द्राको जटिल शल्यक्रिया भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले किसानका समस्यामा केन्द्रित हुन राष्ट्रिय किसान आयोगका नवनियुक्त पदाधिकारीलाई
निर्देशन दिनुभएको छ। रूपन्देहीको मायादेवी गाउँपालिकाले कोभिड-19 अस्थायी अस्पताल सञ्चालनमा ल्याएको छ। कालो सूचीमा राखेर जरिवाना तिराउनु पर्ने कम्पनीलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उल्टै 30 लाख रुपैयाँ भुक्तानी गरेको छ। रोल्पामा कोरोना संक्रमणका 20मा लिबाङ स्थित रोल्पा शहरी खानेपानी आयोजना र लिबाङ सिमलबाङ सडक कालोपत्री योजनाको काम जारी छ। र बाँकीमा जारी निषेधाज्ञा आगामी जेठ 3 गतेसम्मका लागि थप गरिएको छ। कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो। प्युठान डायरीबाट शमशेर विक्रम जीसीको नमस्कार। कोरोना भाइरसको दोस्रो लहर सुरु भएपछि थप संक्रमण फैलिन नदिन लकडाउन गरिएको छ। तर लकडाउनमा पनि प्युठानका स्थानीय तहहरूले सावधानी अपनाउँदै विकास निर्माणका कामलाई सञ्चालन गरेका छन्। प्युठानको गौमुखी गाउँपालिका, नौ बहिनी गाउँपालिका लगायत स्थानीय तहहरूले विकास निर्माणका कामलाई धमाधम सञ्चालन गरिरहेको गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरीले जानकारी दिनुभयो। गाउँपालिका भित्रका खानेपानी निर्माण, सिँचाइ कुलो निर्माण, पदमार्ग निर्माण लगायतका काम धमाधम भइरहेको जानकारी दिनुभयो। प्युठान जिल्लामा एन्टिजेन किटको अभाव हुन थालेको छ। जिल्लामा आएको 2200 किट मध्ये सोमबारसम्म 50 किट मात्र मौजात रहेको जिल्ला स्वास्थ्य कार्यालय प्युठानका निमित्त कार्यालय प्रमुख मधुसूदन खड्काले जानकारी दिनुभयो। 5000 किट प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रमा माग गरे पनि अझै आइसकेको छैन। एन्टिजेन किट अभावकै कारण जिल्लामा कोरोना परीक्षण दर खुम्चिन थालेको छ। किट अभाव हुन थालेको भन्दै जिल्लाका स्थानीय तहहरूले किट खरिद गर्न थालेका छन्। ऐरावती गाउँपालिकाले 300 थान एन्टिजेन किट खरिद गर्ने निर्णय गरेको छ भने माण्डवी गाउँपालिकाले 100 थान एन्टिजेन किट खरिद गरिसकेको छ। जिल्ला स्वास्थ्य कार्यालय प्युठानको भवनमा थप 50 बेड क्षमताको आइसोलेसन सेन्टर बनाउने तयारी भइरहेको छ। संक्रमितको संख्या दिनौ थपिँदै गएपछि पूर्व तयारी गर्न आइसोलेसन बनाउन लागिएको प्रमुख जिल्ला अधिकारी एवं कोभिड-19 संकट व्यवस्थापन समितिका संयोजक खिमराज भुसालले जानकारी दिनुभयो। जिल्लामा कोरोना संक्रमित हुनेको संख्या 2000 नजिक रहेकाले र थप आइसोलेसन निर्माणको काम थालिएको हो। जिल्लामा हालसम्म 88 बेडको आइसोलेसन तयारी अवस्थामा छ। जिल्ला आइसोलेसन सेन्टर व्यवस्थापन समितिका संयोजक एवं प्युठान नगरपालिकाका प्रमुख अर्जुन कुमार कक्षपतिले आइसोलेसन सेन्टरलाई व्यवस्थापनका लागि नगरपालिकाले 10 लाख रुपियाँ सहयोग गरेको जानकारी दिनुभयो। हवस् त आजलाई प्युठान डायरी यति नै। शमशेर विक्रम जीसीलाई बिदा दिनुहोस्। नमस्कार। प्युठान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल सरकारले बङ्गलादेशसँग खरिद गरेको युरिया मल मध्ये आधा नेपाल भित्रिएको छ। कृषि सामग्री कम्पनी प्रदेश स्तरीय कार्यालय वीरगञ्जका प्रमुख गोरखनाथ केसीका अनुसार बङ्गलादेशसँग कुल 50,000 मेट्रिक टन युरिया मल खरिद गरिएकोमा त्यसमध्ये पहिलो लटको 22,500 मेट्रिक टन मल चरणबद्ध रूपमा नेपाल भित्रिएको हो। बाँकी 25,000 मेट्रिक टन युरिया मल चरणबद्ध रूपमा भित्रिने प्रमुख केसीले बताउनु भयो। मुलुकका अधिकांश जिल्लामा निषेधाज्ञा जारी रहे पनि माग भएका जिल्लाहरूमा पनि युरिया र डिएपी मल परिचालन भइरहेको प्रमुख केसीको भनाइ छ। हाल कार्यालयसँग 18,000 मेट्रिक टन डिएपी, 2,200 मेट्रिक टन युरिया र 1,580 मेट्रिक टन पोटास मलको मौजात रहेकाले तत्कालै मलको अभाव हुने स्थिति नआउने केसीले बताउनु भयो। कारोबारको पहिलो दिन सामान्य करेक्सन देखिएको धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्सी परिसूचक आज 27.41 अङ्कले बढेर 2645.84 बिन्दुमा पुगेको छ। नेप्सी उकालो लागे पनि कारोबार रकममा अघिल्लो दिनको तुलनामा करिब 2 अर्ब रुपियाँ बराबरले गिरावट आएको छ। हिजो 18.56 अङ्कले घटेको नेप्सीमा 6 अर्ब 14 करोड 89 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सीमा आज 218 कम्पनीका 51,235 कारोबारबाट 75 लाख 80,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 20 करोड 38 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा दैनिक कोरोना संक्रमण पुष्टि हुनेको संख्या उच्च भएसँगै राष्ट्रव्यापी लकडाउन गर्न दबाव परेको छ। भारतका धेरै राज्यमा महिनौदेखि लकडाउन तथा निषेधाज्ञा लगाए पनि संक्रमण नियन्त्रण उन्मुख रहेको भन्दै सरकारले दबाव दिएको हो। सरकारले दबाव के रहेको छ भने पहिलो लहरको संक्रमण जस्तै दोस्रो लहरको संक्रमणलाई राष्ट्रव्यापी लकडाउन गरेर नियन्त्रणमा लिन दबाव परिरहेको रोइटर्सले जनाएको छ। 2 महिना अघिको कुम्भ मेलामा ठूलो संख्यामा भिडभाड गर्न दिएको तथा चुनावी प्रचारमा भारी संख्यामा भिडभाड गराएको भन्दै प्रधानमन्त्री मोदीको आलोचना हुँदै आएको छ। अमेरिकाको मैसाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीका प्राध्यापक विपिन
नारागले सरकारी असफलताका कारण संक्रमणले भयावह रूप लिएको ट्विट गर्नुभएको छ। प्रमुख प्रतिपक्षी कांग्रेसकी प्रमुख सोनिया गान्धीले खोप वितरण नगरेर आफ्नो स्वार्थपूर्तिका लागि सरकार लागिरहेको संक्रमणले भयावह रूप लिएको पनि आरोप लगाउनु भएको छ। पछिल्लो समय भारतमा 3,66,161 जनामा संक्रमण पुष्टि हुँदा 3,754 जनाको मृत्यु भएको छ। भारतमा हालसम्म 2,20,66,000 जनामा संक्रमण पुष्टि भएको छ। 2,46,116 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। अस्पतालहरूमा अक्सिजन तथा बेडको अभाव चर्किएको छ। कोरोना संक्रमण जोखिम कम भएसँगै बेलायतले विविध क्षेत्रमा लगाएको प्रतिबन्ध खुकुलो पार्दै लाने भएको छ। आन्तरिक रूपमा जमघट हुन पाइने गरी भोलिदेखि पुरानै गतिविधिमा फर्कने तयारी बेलायतले गरेको बीबीसीले जनाएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले बृहत मात्रामा परिवार तथा साथीभाइसँगको भेटघाट खुला गर्ने तयारी गर्नुभएको छ। एकपटकमा 30 जनासँग भेटघाट गर्न सकिने तथा 2वटा घरका व्यक्तिहरूलाई आपसी भेटघाटमा छुट दिने बेलायतको तयारी छ। त्यस्तै पब, रेस्टुरेन्ट लगायतका हस्पिटालिटी क्षेत्रहरू पुनः सञ्चालन गर्ने तयारी समेत भएको छ। अब खेल प्रसंग। नेपाल सुपर लीगको प्लेअफमा पुगेका 4वटा टिमले प्रदर्शन राम्रो गर्ने दावी गरेका छन्। प्लेअफका लागि तयारीको समय अपोग भए पनि जीतको विकल्प नभएको भन्दै टिमका कप्तान र प्रशिक्षकले बताए। दशरथ रंगशालामा आज आयोजित प्री म्याच कन्फरेन्समा तालिकाको शीर्ष स्थानमा रहेको काठमाडौँ रेजर्सका प्रशिक्षक बालगोपाल महर्जनले लीग चरणमा देखिएका समस्या सुधार्ने भन्दै भोलि नतिजा आफ्नो पक्षमा पार्ने दावी गरे। पहिलो प्लेअफमा भोलि काठमाडौँ रेजर्स र धनगढी एफसी बीच प्रतिस्पर्धा हुँदैछ। खेलको विजेताले फाइनलमा स्थान बनाउनेछ भने हार्ने टिमले एलिमिनेटर खेल्नेछन्। धनगढी एफसी का कप्तान किरण चेम्जुङले प्लेअफका लागि तयारीको समय नभए पनि राम्रो खेलेर नतिजा आफ्नो पक्षमा राख्ने बताए। त्यस्तै एलिमिनेटर खेल्न लागेका ललितपुर सिटी र बुटोल लुम्बिनीले पनि फाइनलका लागि एक कदम अघि बढ्ने रणनीति बनाएको सुनाए। ललितपुरका प्रशिक्षक राजु तामाङले लीग चरणका सुरुवाती 4 खेलमा कठिनाई भए पनि बिस्तारै लय समातेकाले त्यसैलाई निरन्तरता दिने बताएका छन्। कप्तान अञ्जन विष्टले लीग चरणका अन्तिम 2 खेलका कारण टिमको मनोबल उच्च रहेको प्रतिक्रिया दिए। बुटोलका कप्तान विराज महर्जनले टिममा खेलाडीको चोट नभएकाले प्रदर्शन राम्रो हुने आशा गरे। जिम्बाब्वे विरुद्धको 2 टेस्ट सिरिज पाकिस्तानले क्लिन स्वीप गरेको छ। दोस्रो टेस्ट खेलमा जिम्बाब्वेलाई 1 इनिङ 147 रनले पराजित पाकिस्तानले सिरिज क्लिन स्वीप गरेको हो। घरेलु टोली जिम्बाब्वे दोस्रो इनिङ्समा चौथो दिन 231 रनमा अल आउट भएको थियो। जिम्बाब्वेका विकेट किपर ब्याट्सम्यान रेगिस चकबाले सर्वाधिक 80 रनको योगदान गरे। कप्तान ब्रेन्डन टेलरले 49 रन बनाए। अन्यले उल्लेख्य प्रदर्शन गर्न गरेनन्। पाकिस्तानका स्पिनर नौमान अलीले 86 रन खर्चेर 5 विकेटले शाहिन अफ्रिदीको नाममा बाँकी विकेट रह्यो। पहिलो इनिङ्समा जिम्बाब्वे 132 रनमा अल आउट भएपछि फलोनमा परेको थियो। त्यसअघि हरारे स्पोर्ट्स क्लबमा टस जितेर ब्याटिङ थालेको पाकिस्तानले पहिलो इनिङ्स 8 विकेटको क्षतिमा 510 रनमा डिक्लेयर गरेको थियो। पाकिस्तानका ओपनर आबिद अली 215 रनमा अभिजित थिए। आबिद पाकिस्तानबाट जिम्बाब्वे विरुद्ध टेस्ट क्रिकेटमा एकै इनिङ्समा सर्वाधिक रन बनाउने ब्याट्सम्यान पनि बने। उनी प्लेयर अफ द म्याच घोषित भए। पाकिस्तानका हसन अली प्लेयर अफ द सिरिज बने। पहिलो टेस्ट खेलमा पनि पाकिस्तान इनिङ्स र 116 रनले विजयी भएको थियो। अब जाँदै घरेलु प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएपछि राष्ट्रपति विद्यादेवी भण्डारले बहुमतको सरकार गठनका लागि आह्वान गर्नुभएको छ। आज प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिन नसकेपछि पदमुक्त हुनुभयो। विश्वासको मत लिन नसकेको जानकारी संसद सचिवालयले लगत्तै राष्ट्रपति भण्डारीले संविधानको धारा 76(2) अनुसार 3 दिनभित्र बहुमतको सरकार गठनका लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 76(2) मा राष्ट्रपतिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था छ। यसअघि प्रधानमन्त्री ओली संसदमा विश्वासको मत पाउन असफल भएपछि विपक्षी 3 दलका मुख्य नेताले संविधानको धारा 76 को धारा 2 बमोजिम नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न राष्ट्रपतिलाई आह्वान गरेका थिए। हवस् त यसका साथै कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन यसै साथ सम्पन्न हुन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित प्रसारण पुनः सुरु हुनेछ। अहिले सहकर्मी सन्तोष र म रमेश बिदा हुन्छौँ। नमस्कार।